देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विश्वं तमेश्वरी देवी चराचरस्य। आज 2079 श्रावण 4 गते बुधबार अहिले बिहानको 6 बजिरहेको छ र म श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम एउटा धार्मिक पर्यटकीय अत्यन्त उच्च महत्त्वको दैवी ऊर्जाहरू साथ उभिएको यस तीर्थलाई श्री गौरी शङ्कर सङ्गमको रूपले पनि बुझ्न र जान्न सकिन्छ। यस गौरी शङ्कर सङ्गम तीर्थमा धादिङतर्फ माता तीर्थधाम र गोर्खातर्फ श्री नीलकण्ठ महादेवको मन्दिर तथा दिव्य विशाल मूर्ति निर्माण कार्य पनि भइरहेको छ। आखिर एक्लो मागन्त भिखारी जीवन बाटो रोजेको मान्छे कसरी एकाएक अग्निलाई साक्षी राखेर यी देवालय र तीर्थहरू सङ्कल्प गर्ने बुद्धि आयो। मैले 2067 त्यो फागुन 3 गते मङ्गलबारको दिन बिहान 8:30 बजेलाई स्मरण गर्छु, किनकि मैले त्यही दिन नै श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम तीर्थलाई पहिलो पटक दर्शन गरेको थिएँ र एउटा कालीगण्डकीको किनारमा कालीगण्डकीका काखहरूमा विचरण गर्ने एउटा परमहंस भिक्षु तीर्थ। उसले बुढी आमैका काखमा र उनका हात समाएर र ती अग्निलाई साक्षी राखेर जुन प्रकारका देवालय र तीर्थहरू सङ्कल्प गर्यो, आज त्यही देवालय र तीर्थहरू यस गौरीशङ्कर सङ्गम तीर्थको एउटा दैवी ऊर्जा साथमा हामीले अनुभव गर्न पाउने स्थान बनिरहेको छ। जो जहाँ पनि हुन् र यो समाजले जुन जस्तो प्रकारले पनि अनमोल र अतुलनीय सहयोग गर्यो, त्यसलाई त मैले यिनी आवाजहरूबाट आवाज दिइरहनुपर्छ। तर सबैले यो नसोचुन् कि आर्थिक सहयोग नै सहयोग हो र जो तीर्थ कार्यहरूमा विघ्न बाधा र कष्ट पार्नेहरू तिनीहरू सहयोग होइन, त्यसो होइन। मैले आज जुन जीवन प्राप्त गरेको छु त्यो कसैले दान दिएका र ती साथ दिएकाहरूमा सबभन्दा मलाई वैदिक विज्ञानको अनुसन्धान साथ दैवी सिद्धिको आफूसँग शक्ति नभए केही पनि काम लाग्दो रहेनछ भन्ने जुन प्रेरणा पाएको छु, शिक्षा पाएको छु र उपदेश पाएको छु, त्यो त मेरो अग्निसाक्षी सङ्कल्पका देव कार्यहरूले नै मलाई ती जसले विघ्न बाधा र दुष्टताहरू देखाए उनीहरूकै कारणले मैले मेरो प्राचीन वैदिक विज्ञानलाई एउटा अनुभव गर्नका निमित्त अनुसन्धान गर्न पुगेँ। वैदिक विज्ञानलाई मैले त्यहाँ देख्न पुगेँ र मेरो साथमा केवल एउटी बुढी आमै हुनुहुन्थ्यो, जुन बुढी आमै श्री बुढी गण्डकी र त्यो त्रिशुलीको बेनी सङ्गम तीर्थ नै थियो, त्यही जल थियो अनि तिनै शिक्षा र उपदेशहरू थिए। जति बेला मैले त्रिशुली रसुवाको त्यस गोसाई कुण्डबाट आइरहेको अनुभवहरू गर्छु अनि ध्यानमस्त हुन्छु, अनि ती बुढी आमै बुढी गण्डकी अनि कति कति टाढाका ती घुम्ती र भन्जाङहरू तर्दै आउँदा थाकेर होला सुसेली मार्छन् अनि उनले
सम्बोधन गर्छिन्। आत्रीय ऋषिकुमार परमहंस भिक्षु तीर्थ, सन्चै त छौ? अनि मलाई गदगद लाग्छ। मैले यी आवाजहरू बोल्दै गर्दा हाम्रो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो अनि हामी कहाँ भएको जुन त्रिशुली नदी र गण्डकी नदी छन्, बुढी गण्डकी नदी छन्, यी हामीलाई आध्यात्मिक ऊर्जा दिने महान शक्ति सम्पन्न ती देवीहरू। मैले त सायद मैले जुन बाटो रोजेको थिएँ त्यही बाटो नै गइरहेको भए त्यो बाटो थियो एक्लो मगन्ते भिखारी जीवनको बाटो। एउटा तीर्थहरूमा मूर्ख जस्तै घुमिरहेको थिएँ। एकाएक यो प्राणको बल अन्न रहेछ र त्यस अन्नको खोजमा र जीवन जिउनका निमित्त समयले सधैँ सधैँ साथ दियो। अनि ती अन्न दिने आमाहरूले मलाई त्यस्ता शिक्षा र उपदेशहरू दिए। ती शिक्षा र उपदेशहरू मेरो प्रकृतिको खुला विश्वविद्यालयमा मैले जुन प्रकारको अनुभव गरेँ कि मलाई लाग्यो यो भौतिक शरीरको मैले सदुपयोग गर्नुपर्छ। मलाई लाग्यो मैले मेरो मन र बुद्धिको सदुपयोग गर्नुपर्छ। मलाई लाग्यो कि ती आमाका आँसुहरूलाई सम्मान दिनुपर्छ। सायद तिनी भाव र भावनाहरूको शिक्षा र उपदेश दिने, यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जो विश्व मानव जातिकै आदि गुरु पनि हुनाले होला, उनीहरूले मलाई एउटा एक्लो मागन्ते भिखारी जीवन देख्न चाहेनन्। त्यसैले मैले मेरो जीवनको आमूल परिवर्तनको मोडमा उभिन पुगेँ र म जुन आवाजहरू बोल्दैछु त्यो नोकरी र चाकरी दिने शैक्षिक योग्यता र डिग्रीहरूको आडमा बोलिरहेको छैन। मैले त प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारको जीवन विज्ञान, जुन प्रकारको जैविक विविधताको जगत विज्ञान, जुन प्रकारको अष्ट प्रकृतिका त्यो दैवी विज्ञानका साथमा प्रकृति विज्ञानका साथमा मलाई यथार्थ र सत्यता के बोध भयो भने कि यो भौतिक शरीर जतिसुकै यसलाई संरक्षण गर्न खोज्दा पनि यसको बल प्राण रहेछ। त्यो प्राणले साथ छोडिदियो भने यो कुनै पनि प्रकारले संरक्षित हुन सकेन। मैले ती वधशालाहरू जहाँ कुखुराहरू, व्हाइलर कुखुराहरू काटिएका छन्, मैले ती बाख्रा र ती राँगाहरू काटिएका छन्, सबै बाटाको नजिकबाट के देखेँ भने जीवनको बल भनेको प्राण रहेछ। प्राणको बल भनेको खाद्यान्न रहेछ र खाद्यान्नमा आत्मनिर्भर नभएसम्म, शिक्षा र संस्कार अनुशासन साथ नभएमा हामी हाम्रो जीवनलाई केही पनि गर्न पाउँदो रहेनछ। अनि मैले ती देवी आमाहरूलाई सम्मान दिन सिकेँ। मैले ती मेरी आमाका आँसुहरूलाई सम्मान दिन पुगेँ। अनि मैले एउटा प्रकृति विज्ञानको अनुसन्धान गर्नका निमित्त उभिँदै जाँदा मेरो अग्नि साक्षी देवालय र तीर्थहरूमा परेका अनगिन्ती विघ्न बाधा र कष्टहरू, त्यसबाट मलाई के बोध भयो भने कि मसँग दैवी सिद्धिको शक्ति हुन्थ्यो भने अवश्यमेव मैले यो जनसमाजलाई, यो राष्ट्रलाई र यो विश्व मानव जाति जसले भौतिक विज्ञानका ती आविष्कार, आणविक परमाणु हतियार र मिसाइलहरू अनि ती अन्तरिक्षहरूमा जुन उड्न सक्ने सामर्थ्य बुद्धिहरू पाएका छन्, त्यो बुद्धि उनीहरूलाई कसले दियो अनि मलाई यस प्रकारको अग्नि साक्षी राखेर देवालय तीर्थ बनाउने बुद्धि कसले दियो। मैले त्यही विचार गर्दा गर्दै मलाई के लाग्यो भने कि म जहाँ उल्झिरहेको छु यो जडमा उल्झिरहेको रहेछु। यो धार्मिक शैक्षिक वातावरणका निमित्त देवालय र तीर्थहरू त अत्यन्त उपयुक्त छन्, तर मैले जुन मेरो भौतिक शरीर, यो जुन
मेरो पासमा भएको जैविक शरीर, सायद तपाईँले जैविक शरीर र भौतिक शरीरहरूको भेदको विषयमा अनुभव गर्नुभएको छैन भने तपाईँले ती मृत जे जति पनि जैविक प्राणीहरू छन् उनीहरूलाई देख्ने गर्नुहोस्। तपाईँले मार्नु पनि पर्दैन, समयले आफै प्रकृतिको अनुकूल हुँदा मरिरहेका छन् र प्रकृतिको सृष्टि क्रमलाई तपाईँले हेरिदिनुहोस् अनि ती जैविक विविधताको क्रमलाई पनि तपाईँले हेर्ने गर्नुहोस्। मैले त कुन्नी के भो मेरो भौतिक शरीरको अस्वस्थताले मलाई के थाहा भयो भने जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ र मैले जुन अग्नि साँची राखेर देवालय र तीर्थहरू बनाएको रहेछु त्यहाँ त दैवी सिद्धि र शक्तिहरू रहेनछन्। त्यहाँ त एउटा धार्मिक शैक्षिक वातावरण दिनका निमित्त सुन्दर मनोरञ्जनको विषय मात्र रहेछ। मानिसले पार्किङ जस्तो सम्झियो र मैले अनुभव पनि गरेँ, किनकि म मृत्युको बाटोमा पछारिएको समयमा मैले जुन अनुभव गरेँ कि त्यो ईश्वर भन्ने त मेरो प्राण नै रहेछ। जब ऊ मलाई चट्याक्क छोड्न खोजिरहेको थियो त्यति बेला मैले अनुभव गरेँ मेरो मन र बुद्धि अनि मेरा 10 इन्द्रियहरू अनि यो भौतिक शरीर छटपटाइरहेको मैले एकान्तमा एक्लै ती सबैलाई अनुभव गरेँ। अनि मैले कति बेला जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ। अन्त मलाई कस्तो चट्याङ लागे जस्तो लाग्यो कि मैले यो समाजको सम्पत्ति समाजलाई नै सुम्पिएको छु। मैले त केवल यहाँ आएर देवालय र तीर्थहरू सङ्कल्प बुद्धिले सङ्कल्प गरेँ र मेरी आमाका ती आशीर्वाद र वरदा हातहरूले मेरो निमित्त जीवन बाँच्नका निमित्त कुनै अभाव थिएन। तर एउटा जिउँदो कीर्ति पनि राख्नुपर्छ भनेकाले तिनी धन पैसाहरू र यही मेरो जैविक बलहरूको परिश्रमहरूले आज तपाईँ जुन प्रकारले यहाँ यो देवालय देख्नुहुनेछ र यस्तै गरेर अहिले म धादिङतर्फ छु र गोर्खातर्फ पनि तपाईँ कहिल्यै श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गममा आइपुग्नुभयो भने तपाईँले अवश्यमेव सडकबाट दक्षिणतर्फ गौरीशङ्कर सङ्गम माता तीर्थ धाम यस रूपमा देख्न पाउनुहुन्छ भने तपाईँले सडकदेखि उत्तरतर्फ एउटा गौरीशङ्कर घाट जहाँ नीलकण्ठ महादेवको मन्दिर र दिव्य मूर्ति बनिरहेको दृश्यलाई देख्न पाउनुहुनेछ। मलाई लाग्यो कि जीवनमा एउटा सामाजिक सेवाको रूपमा मैले त धर्म र सत्यका साथमा नै उभिनुपर्छ। मलाई राजनीतिको बाटोमा जानु छैन। तर पनि मैले के अनुभव गरेँ भने कि यो गोर्खा राज्य नेपालको फोहोरिएको बहुदलीय राजनीतिको राज्य शासन व्यवस्था अत्यन्त अस्वस्थ प्रतिस्पर्धामा उभिएको र अत्यन्त राष्ट्रघातको रूपमा उभिएको हुनाले मैले पनि मेरो दैवी सिद्धिहरूका साथमा यो राष्ट्रको हितका निमित्त जुन यो राष्ट्रको जनशक्ति युवा र युवतीहरूलाई मैले पनि साथ दिनुपर्छ, जो शिक्षित हुन्, अनुशासित हुन् र सभ्य पनि हुन्। यो राष्ट्र रहेन भने हाम्रो गोर्खा राज्य नेपालका नेपाली हौँ भनेर गौरव साथ हामीले छाती खोलेर बोल्न पाउँदैनौँ। हाम्रो राष्ट्रिय स्वाभिमानको जुन हाम्रो राष्ट्रिय गौरवहरू छन् त्यो आज फोहोरिएको बहुदलीय शासन प्रणालीले जुन प्रकारले अस्वस्थ प्रतिस्पर्धामा उभिएर यो राज्य शासनलाई भागभण्डाको रूपमा जुन दुर्दशातर्फ लैरहेको छ त्यसलाई त हामीले मिल्काउनै पर्छ। त्यसैले हर नेपाल र नेपालीहरूलाई माया गर्ने कोही पनि यो राष्ट्रको जनशक्ति ती युवा युवतीहरू यो राष्ट्रका हितका निमित्त जाग
र यो राष्ट्रलाई अब हामीले हाम्रो गोर्खा राज्य नेपालको इतिहास वीर र कविहरूद्वारा नै संरक्षित भएको हुनाले मलाई त मेरो बुढी आमैले सधैँ सधैँ ती देवी आमाहरू जो विश्व मानव जातिलाई सिर्जना गर्ने प्रकृति शक्ति पनि पाएका छन् अनि विश्व मानव जातिलाई आदि गुरुको रूपमा शिक्षा र उपदेश दिने ती काखहरू पनि पाएकी छन्। तिनले वीर र कविहरू जन्माइदिउन् र आफू पनि शिक्षित अनुशासित र सभ्य बनुन्। राष्ट्र यस प्रकारको फोरिएको बहुदलीय राजनीति शासन प्रणालीले र यस प्रकारको अस्वस्थ प्रतिस्पर्धाले र यस प्रकारको जो अस्वस्थ प्रतिस्पर्धामा जुन राज्य शासनको भाग बन्डाहाना लुची जुन जनताले थाहा पाइसक्यो तैपनि जनता अझै त्यो भेडतालमा उभिएको छ। उसलाई केही खान पाए 1 घण्टाको खाने आहारहरूमा आफ्नो बहुमूल्य त्यो महतलाई बिकाइरहेको छ र अर्को उनीहरूले बिकाएको पनि होइन। हामीलाई अनुभव के भयो भने यो राष्ट्रका जुन जनशक्ति स्वरूप ती युवा युवतीहरू पैसाका निमित्त विदेशिए र यहाँ उनीहरूले यो राष्ट्रका हितका निमित्त आफ्ना आवाजहरू निकालेनन्। उनीहरूले यो राष्ट्रका निमित्त जनमत मागेनन्। उनीहरूले त तिनै फोहोरिएको बहुदलीय राजनीतिलाई नै हेरिरहे, टुलु देखिरहे। त्यसै कारणले पनि हो भन्ने मलाई लागिरहेको छ। र जब राष्ट्रले यो राष्ट्रको जनशक्ति युवा युवतीहरूलाई प्राप्त गर्नेछ अनि उसले विदेश जाने ती सबै नेपालीहरूलाई फर्काउन सक्ने आँट राख्नेछ। यो राज्यको शासन प्रणाली नै अब बदलिनेछ, किनकि हामीले अनुसन्धान गरिरहेका छौँ। हामीले त्यो दैवी सिद्धिहरूको अनुसन्धान गरिरहेका छौँ। हामीले ती गोर्खा राजेश्वरी गोरखकाली मातासँग संवादमा हामीले के बुझेका छौँ भने कि कुनै पनि राष्ट्रलाई शिक्षा, अनुशासन र सभ्यताका साथमा जो शासन हुन्छ त्यही राज्य शासन सुखी रहन्छ। यो राष्ट्र खाद्यान्न आत्मनिर्भर हुनु पर्यो। यो राष्ट्र यहाँका जल नदीहरूलाई सदुपयोग गर्ने जनशक्ति तयार गर्नु पर्यो। यो राष्ट्रलाई माया नगरेर पैसाका लोभमा विदेशतर्फ होमिनेहरूलाई हामीले शिक्षाद्वारा बदल्नु पर्छ। हामीले पूर्वकालमा जब महिषासुर, मधुकैटभ, चण्डमुण्ड यस्तै जुन यी पृथ्वी माताका भार थिए, ती भारहरूलाई जुन प्रकारले देवी माताले उनीहरूलाई दैवी अनुशासनमा राखेर देवताहरूलाई पनि त्यति बेला अनुशासनमा राखियो। त्यति बेला द्वन्द्व हुन्छ। देवताहरू र ती दैत्यहरूको बीचमा द्वन्द्व भयो। देवताहरू केही बाठा हुनाले उनीहरूले माताको स्तुति गर्न पुगे। आज पनि जतिसुकै आवाज गरून्, जे भनुन्, तर ब्राह्मणहरू जब विपद आउँछ उनीहरूले दैवी सहारातर्फै जान्छ र ईश्वरको स्तुति गर्न पुग्छन् अनि उनीहरूले दैवी सिद्धिका ती पाटा र बाटाहरू पाउन पुग्छन्। मैले त खुलेर बोल्ने गर्छु कि यो राष्ट्रका निमित्त हिन्दू समाजलाई शोधन गर्नै पर्ने हुन्छ। यो राष्ट्रका हितका निमित्त खाद्यान्नमा आत्मनिर्भर हुने शासन प्रणालीमा उभिनै पर्ने हुन्छ। यो राष्ट्रका हितका निमित्त जल, हाम्रो राष्ट्रका जुन नदी नाला तिनीहरू जलको सदुपयोग गर्न हामी उभिनै पर्ने हुन्छ। हामीलाई शिक्षाको आवश्यकता छ, हामीलाई अनुशासनको आवश्यकता छ, हामीलाई हाम्रो धर्म संस्कृतिहरू जुन हाम्रो समाजमा थिए तिनलाई भत्ताभङ्ग र लथालिङ्ग पार्ने आजको फोहोरिएको
बहुदलीय राजनीतिको शासन सत्ता जो अस्वस्थ प्रतिस्पर्धामा उभिएको छ र राज्य शासनको भाग बन्डामा ती नाइके बनेर ठेकदार बनेर जुन राजनीतिहरू गर्दैछन् त्यस्ता नेताहरूलाई हामीले दैवी प्रकोपका साथमा ठेगान लगाउनुपर्छ। यो हाम्रो आत्रेयहरूका आवाजहरू हुन् र यो एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ, यो नाम मेरी बुढी आमाले दिनुभएको, मेरो नाम तो होइन। तैपनि बुढी आमैले मलाई सम्मान गरेपछि मैले कसैलाई पनि हेरिनँ, किनकि मलाई मेरो जीवनको विषयमा सोच्नु छ, मलाई मेरो समाजको विषयमा सोच्नु छ, मलाई मेरो राष्ट्रको विषयमा सोच्नु छ। अनि यी विश्वेश्वरी विश्व जगतकी माता ते जननी उनको विषयमा मैले बुझ्नु परिरहेको छ। यी आवाजहरू सुन्दै गर्दा तपाईलाई एउटा के बोध होस् भने कि जो वीर र कविहरूले संरक्षण गरिएको यो गोर्खा राज्य नेपाल जुन राष्ट्रिय एकीकरणको यो गोर्खा राज्य नेपाल, हामी पूर्वमा टिस्टा नदीसम्म पुगेका थियौँ, हामी पश्चिम किल्ला काङ्गडासम्म पुगेका थियौँ, हामीले उत्तर हिमालयहरू पुगेका थियौँ भने दक्षिणका ती गङ्गा र यमुनासम्म हाम्रा वीर कविहरू पुगेका थिए। तर हाम्रो इतिहास त्यहाँ बसेन, किनकि हामीले यो राज्य शासनका शासकहरू त्यस प्रकारको पाएनौँ। उनीहरू त जब राजनीति फोहोरिन्छ, त्यस फोहोरिएको राजनीतिमा ती सबै भागदार अथवा जसलाई हामीले दरबारी भारदार भनेर भन्ने गर्थ्यौँ, आज पनि त्यही परम्परा, यो बहुदलीय राजनीति र हाम्रा आँखामा धुलो छर्दै गणतन्त्रका नारा दिनेहरू र यो राष्ट्रका जनताहरूलाई मारेर दुःख दिएर कष्ट दिएर यो राज्य शासनलाई हत्याउन खोज्नेहरू अपराधीहरू जब यो राष्ट्रको बहुदलीय शासनमा हावी बनिरहेका छन्, हामीले तिनीहरूलाई देखेका छौँ। र हामीले हाम्रो वैदिक विज्ञानलाई कुनै ती पुस्तक पढ्ने पण्डितहरू, कुनै ती जीविकोपार्जन गर्ने खेताला ब्राह्मणहरू, कुनै ती जन्मले मात्र ब्राह्मणहरू जो आचरण र चरित्र मतवालीको जस्तो छ, उनका चुलाहरूमा पशु र पन्छीहरूका मांस पाकिरहेका छन् र उनीहरूका घरमा मतवालीका पदार्थहरू छन् र उनीहरूका घरमा न त वैदिक शास्त्रहरू पढिन्छ, न त वैदिक शास्त्र पढाउने वातावरणहरू छन्। अनि ती के नामका ब्राह्मण हुन्? मैले त यी आवाजहरू यो हिन्दू समाजलाई शोधन गर्नका निमित्त हामी जातीय विविधतालाई जन्मले होइन, हामीले जातीय विविधतालाई कर्मले बनाएछौँ। त्यो हाम्रा निमित्त लान्छना लाग्छ भने हामीले ती लान्छनाहरू रोक्नका निमित्त शिक्षा र अनुशासनका साथमा उभिनुपर्छ। यो राष्ट्र दरिद्र गरिब बनाउने बहुदलीय शासन प्रणालीलाई हामीले मिल्काउनै पर्ने हुन्छ। हामीले त्यसो गरेनौँ भने न त हाम्रो गरिबी छुट्नेछ, न त हाम्रो दरिद्री छुट्नेछ, न त हाम्रो आर्थिक सङ्कटहरू छुट्नेछन्, न त हाम्रो यो धर्म संस्कृति र संस्कारहरू जुन लथालिङ्ग र भत्ताभङ्ग पारिएको विदेशीहरूको जुन पैसाका लोभमा धर्म परिवर्तनको जुन भेलहरू बगाइएको छ, त्यहाँ त अब हामीले सम्झाएर कुनै पनि कार्य हुनेवाला छैन। अब त त्यहाँ हामीले दैवी सिद्धिहरूको अनुसन्धान गर्नु छ। त्यहाँ त हामीले दैवी प्रकोपका साथमा उभिएर, यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि थियो र यसको इतिहासमा दैवी सिद्धिहरूको नै शक्ति र बल थियो भन्ने परिचय दिनुपर्छ भन्दै मैले समस्त विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरूका वरद हातमा शिर नतमस्तक झुकाउँदै एक्लो मागन्ते भिखारी जीवन भए पनि मैले त्यो मागिरहेको छु जो दैवी बल हो, दैवी बुद्धि हो र दैवी त्यो विद्या हो। मैले मेरो जीवन जिउनका निमित्त मेरी आमाले
जुन आफ्ना आँसुका धाराबाट मलाई आशीर्वाद र वरदा हातहरू शिरमा राखिदिनु भएको छ। मैले त त्यसबाट म मेरो जीवन पनि बाँच्छु र मैले जबसम्म यो भौतिक शरीरले काम गर्नेछ त्यति बेलासम्म मैले देवालय र तीर्थहरूमा सेवा दिइरहने वातावरण पनि पाइरहनेछु भन्दै मैले ती आमैको उपदेश साथ जुन स्तुतिहरू प्राप्त गरेको छु त्यो स्तुति गाउँछु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विशेषरि पायि विषं त्वमीश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।